हेलो एभ्रिवान, हामी चाहिँ बीसीए फर्स्ट सेमेस्टरको एनालाइटिकल जियोमेट्रीको युनिटको प्याराबोलाजको बारे स्टडी गर्न गइरहेछौँ। सो प्याराबोलाको डिफिनेसनदेखि सुरु गरौँ। के छ त? अ सेट that consists of all the points in a plane equidistant from a given fixed point and a given fixed line भनेको छ। अब म्याथमेटिक्समा कुनै कुराको डिफिनेसन अनुसार हामीले बनाउनु पर्ने हुन्छ। अरु जस्तो हामी डिफिनेसन कतै केही मिलाउने यस्तो काम गर्न त सक्दैनौँ यहाँनिर, हैन? सो a set that consists of all the points in a plane that is equidistant from a given point and a given fixed line. So suppose मैले यहाँनिर एउटा प्याराबोला बनाउन खोजेँ। यहाँनिर मैले ग्रिड लिए। अब के भनिरहेछ भन्दा एउटा यस्तो कर्व के छ त? A set that consists of all the points in a plane equidistant from a given fixed point. यो एउटा फिक्स्ड पोइन्ट मान्यो भने यो पोइन्ट देखि यहाँसम्मको डिस्टेन्स र अर्को भनेको यसरी मैले लाइन बनाएँ यहाँनिर, यो पोइन्ट देखि यो लाइन सम्मको डिस्टेन्स भनेको चाहिँ यो दुईटा इक्वल हुन्छ। यहाँनिर अलिकति इक्वल जस्तो नदेखिए पनि यो दुईटा चाहिँ इक्वल हुन्छ र हरेक पोइन्टमा यदि यस्तो हुन्छ, सपोज यो पोइन्ट र यहाँदेखिको डिस्टेन्स र यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स यदि इक्वल हुन्छ भने त्यो भनेको पनि प्याराबोला नै हुन्छ। यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स र यहाँनिरको पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स, यो दुईटा डिस्टेन्स इक्वल हुन्छ भने नि प्याराबोला हुन्छ। अब यो ओए, सपोज यसलाई यफ लेखौँ, यफ एबी को डिस्टेन्स यफ ए इज इक्वल्स टु यफ बी हुन्छ यहाँनिर, हैन? यफ ए इज इक्वल्स टु यफ बी। यसलाई मैले ए ड्यास माने, यसलाई मैले बी ड्यास माने भने यहाँनिर यफ ए ड्यास इज इक्वल्स टु यफ बी ड्यास हुन्छ। तर यो यफ ए ड्यास र यो यफ ए इक्वल हुनुपर्छ भन्ने छैन यहाँ चाहिँ, है? सबै डिस्टेन्सहरू सर्कलको जस्तो चाहिँ इक्वल हुन्छ भन्नु छैन। जे होस्, यो फोकस नै ठिक छ। यो फिक्स्ड पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स र यो पोइन्ट जुन एउटा प्याराबोलामा परेको पोइन्ट छ त्यो पोइन्टदेखि एउटा सर्टेन फिक्स्ड लाइनसम्मको डिस्टेन्स चाहिँ जहिले पनि इक्वल हुँदो रहेछ, यसलाई प्याराबोला भन्छ। अब यो फिक्स्ड लाइन जुन मैले लेखेको छु यसलाई चाहिँ डाइरेक्ट्रिक्स भन्छ, ठिक छ? यसलाई डाइरेक्ट्रिक्स भन्छ र यो फिक्स्ड पोइन्टलाई चाहिँ फोकस भनेर भन्छ, ठिक छ? यो फिक्स्ड लाइनलाई डाइरेक्ट्रिक्स र यो फिक्स्ड पोइन्टलाई चाहिँ फोकस भनेर भन्छ। अब हामीले एउटा सर्टेन इक्वेसन डेराइभ गर्नु पर्यो प्याराबोला सम्बन्धी। सो यो इक्वेसन पनि यही कर्वबाट डेराइभ गरौँ, ठिक छ? डिफिनेसन त बुझ्नु भयो के भन्न खोजेको हो भनेर। अब डेरिभेसन अफ इक्वेसन अफ प्याराबोला, डेरिभेसन अफ इक्वेसन अफ प्याराबोला y स्क्वायर इज इक्वल्स टु 4ax को डेरिभेसन गर्नुपर्ने छ। र यहाँनिर हामीले यफलाई फोकस मान्यौँ, ठिक छ? यफलाई के मान्यौँ त? फोकस मान्यौँ र सपोज गरौँ यो जेड यम भनेको चाहिँ हाम्रो डिरेक्ट्रिक्स हो। लेट यफ बी फोकस अफ प्याराबोला एन्ड जेडएम बी इट्स डिरेक्ट्रिक्स। जेडएमलाई चाहिँ हामीले प्याराबोलाको डिरेक्ट्रिक्स भनेर मान्यौँ, हैन? अब यहाँनिर हामी के गर्छौँ, यो हाम्रो एउटा जुन जेडएम भन्ने डाइरेक्ट्रिक्स छ यो चाहिँ यो फोकस भएको लाइन जुन छ नि त्योसँग के हुन्छ? परपेन्डिकुलर हुन्छ। जहिले पनि के हुन्छ? परपेन्डिकुलर हुन्छ भन्ने याद गर्नुपर्ने हुन्छ, ठिक छ? यहाँनिर सो हामीले यहाँनिर के गर्यौँ भन्दा यो यफ बी भन्ने जुन छ, यफ यसलाई ए भनेर लेखौँ। यो यफ ए भन्ने पोइन्ट दिन्छ, यो चाहिँ परपेन्डिकुलर टु जेडएम छ, हैन? र यो ओ लाई हामीले मिडल पोइन्ट मान्यौँ, ठिक छ? लेट ओ लाई चाहिँ हामीले मिडल पोइन्ट मान्यौँ, ठिक छ? हामीले ठ्याक्कै यो पोइन्ट त ठ्याक्कै लेख्न सक्छौँ नि त यहाँनिर। यो ओएफ को डिस्टेन्स जति छ त्यही डिस्टेन्स अनुसारै हामीले यतापट्टि जेनेरेट गर्न सकिन्छ यो कति टाढा छ भनेर। ओएफ को डिस्टेन्स जति छ ओ देखि ए सम्मको डिस्टेन्स पनि त्यति बनाउन त अभियसली सकिन्छ नि, हैन? र त्यो डिस्टेन्स हामीले क्रिएट गर्यौँ भने यहाँनिर के हुन्छ? लेट ओबी मिडल पोइन्ट, लेट ओबी मिडल पोइन्ट अफ
FA that is OA is equals to OF हुने र यहाँनेरि O लाई चाहिँ के भन्छ त vertex of the parabola भनेर भन्छ here O is vertex of parabola भनेर लेख्न सकिन्छ ठीक छ OA भनेको vertex of parabola हो and हाम्रो and FA is axis of parabola अब प्याराबोला जुन पोइन्टबाट घुमिरहेछ त्यसलाई चाहिँ भर्टेक्स भन्छ हेर्नु त एउटा यसरी आयो प्याराबोला र फेरि अर्को डिस्टेन्सतिर गयो नि अर्को डाइरेक्सनतिर गयो हो त्यो भनेको भर्टेक्स हो तर यस्तो लाइन जुन चाहिँ भर्टेक्स र फोकसबाट पास हुन्छ स्ट्रेट लाइन जुन चाहिँ फोकस र भर्टेक्सबाट पास हुन्छ त्यसलाई चाहिँ के भन्न सकिन्छ त एक्सिस अफ प्याराबोला भनेर भन्छ ठीक छ एक्सिस अफ प्याराबोला भनेको भर्टेक्स र त फोकसबाट पास हुने लाइन भनेको भन्न सकिन्छ सपोज अब हामीले के गर्यौं भने OF को डिस्टेन्स भनेको A भनेर सपोज गर्यौं ठीक छ यो भनेको हाम्रो यतापट्टि x एक्सिस छ यतापट्टि y एक्सिस छ भनेपछि यो यसको एक्सिस त केमा लाई गरिरहेछ x एक्सिसमा सो F को कोअर्डिनेट भनेको a, 0 हुन्छ अब यो डिस्टेन्स a छ भनेपछि यो डिस्टेन्स पनि के हुन्छ a नै हुन्छ यो त नेगेटिभ x एक्सिस तिर छ भनेपछि यसको कोअर्डिनेट भनेको -a, 0 हुने भयो ठीक छ यसको डिस्टेन्स त सेम छ तर कोअर्डिनेट भनेको -a, 0 हुने भयो अनि यो जुन यसको भर्टेक्स छ यो चाहिँ ओरिजिनमा छ त्यही भएर यसको कोअर्डिनेट भनेको 0, 0 हुने भयो यसरी हामीले कोअर्डिनेटहरु लेख्यौं अब सपोज गरौं एउटा सर्टेन पोइन्ट p x y छ जुन चाहिँ हाम्रो लोकस हो ठीक छ लेट p x, y be any point on parabola ठीक छ कुनै पनि पोइन्ट अन प्याराबोला भनेर हामीले सपोज गर्यौं एउटा पोइन्ट अब हामीले जोइन PF हैन र यो P पोइन्टबाट यो ZM भन्ने डाइरेक्ट्रिक्स सँग म एउटा परपेन्डिकुलर क्रिएट गर्छु ठीक छ PF बनाए र P देखि B सम्म एउटा परपेन्डिकुलर लाइन ड्रा गरे अब यहाँनेरि त्यही कुरा लेख्ने जोइन PF and draw PM perpendicular to ZM भनेर लेख्न सकिन्छ अब डेफिनेसन अफ प्याराबोला अनुसार के छ त हाम्रो PF is equals to PB हुन्छ हैन PF is equals to के हुन्छ PB हुन्छ then by definition of parabola PS is equals to PM हुन्छ so PS square is equals to PM square हुन्छ अब PS square भनेको के हुन्छ त हेर्नु त सरी PF square मैले PS लेखेको छु यहाँनेरि PF square PF square भनेको x minus a square plus y minus 0 square x minus a square plus y minus 0 square हुन्छ त्यसैगरी PM को भ्यालु कति हुन्छ होला त यहाँबाट हेरौँ एकचोटी सो यहाँनेरि a को x को भ्यालु त -a भइहाल्यो हैन र y को भ्यालु कति हुन्छ त यहाँनेरि y नै हुन्छ यो पोइन्ट देखि यो पोइन्ट सम्मको डिस्टेन्स त यहाँनेरि y छ नि त हाम्रो ठीक छ यो xy कोअर्डिनेट हेर्दाखेरि यो पोइन्ट देखि यहाँ सम्मको डिस्टेन्स भनेको कति छ y छ obvious कुरा भनेपछि यो पनि के हुन्छ y नै हुन्छ नि त यो BA डिस्टेन्स पनि y डिस्टेन्स नै हो यहाँनेरि एउटा सर्टेन रेक्टेंगल क्रिएट गराएको छौं हामीले भनेपछि यो पोइन्ट ओरिजिन देखि कति यो P पोइन्ट कति माथि गएको छ भन्दा y डिस्टेन्स माथि गएको छ र यो B सम्मको डिस्टेन्स पनि y नै हुन्छ हामीले यहाँनेरि के लेख्न सक्यौं x plus a को स्क्वायर प्लस y minus y को स्क्वायर हुने भयो यसको मतलब यहाँनेरि अब x square minus 2ax plus a square plus y square is equals to x square plus 2ax plus a square plus 0 हुने भयो अब x square cancel a square cancel हाम्रो के आयो त भ्यालु y square is equals to
2ax आयो। यो चाहिँ के भयो हाम्रो इक्वेसन अफ प्याराबोला भयो। सो हामीले एनालाइटिकल मेथडबाट एउटा प्याराबोलाको इक्वेसन अल्जेब्रिक इक्वेसन निकाल्ने y² 2ax हुने पोइन्ट्सहरु चाहिँ के हुन्छ, यो इक्वेसन सेटिस्फाई गर्ने पोइन्ट्सहरुले हामीलाई प्याराबोला दिने रहेछ भन्ने कुरा थाहा पायौं। अब यो इक्वेसनले हामीलाई अर्को कुरा के पनि बताउँछ भने यहाँनेरि हेर्नुस् त, सपोज तपाईको y को भ्यालु चाहिँ पोजिटिभ अर नेगेटिभ जे पनि हुन पाउँछ हैन। यदि हामी रियल नम्बर लाइनको कुरा गरिरहेका छौं भने y को भ्यालु पोजिटिभ अर नेगेटिभ जे पनि हुन पाउँछ। y को भ्यालु पोजिटिभ भयो भने सपोज y को भ्यालु पोजिटिभ भयो भने x को भ्यालु y²/2a आयो, पोजिटिभ नै छ। y को भ्यालु नेगेटिभ आयो भने पनि x को भ्यालु के आउँछ, पोजिटिभ नै आउँछ। तर यहाँनेरि x को भ्यालु के भयो त, नेगेटिभ भयो भने त y भनेको के हुन्छ, √2ax हुन्छ। अब x को भ्यालु नेगेटिभ आयो भने त y को भ्यालु के आउँछ, इमेजिनेरी आउँछ हैन। त्यसैले x को भ्यालु चाहिँ नेगेटिभ हुन पाउँदैन। x को भ्यालु कहाँनेरि नेगेटिभ हुँदैन भन्दा मैले यो फर्स्ट र फोर्थ क्वाड्रेन्ट मैले माने, ठीक छ। फर्स्ट र फोर्थ क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्टमा पनि नेगेटिभ हुन्छ, थर्ड क्वाड्रेन्टमा पनि नेगेटिभ हुन्छ र x को भ्यालु नेगेटिभ नहुने क्वाड्रेन्ट भनेको फर्स्ट र फोर्थ क्वाड्रेन्ट हो। त्यसैले मेरो प्याराबोला चाहिँ के हुनु पर्यो त, फर्स्ट र फोर्थ क्वाड्रेन्टमा पर्नु पर्यो। यो इक्वेसन भएको y² 2ax सरी 2ax 4ax सरी 2ax र 2ax त जोडिन्छ नि त, 4ax भएको के हुनु पर्यो त, फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा मात्रै लाई गर्नु पर्यो। र के हुन्छ भन्दा यो भर्टेक्स भइसक्यो, यो भर्टेक्स भइसकेपछि यहाँनेरि के भयो, त्यसरी आउने भयो र यहाँनेरि त x को भ्यालुहरु सबै पोजिटिभ छ नि त, यहीँनेरि पर्छ x को भ्यालु सबै भनेपछि के हुने भयो, सबै पोजिटिभ हुने भयो। यताको साइडमा x को भ्यालु हामीले लिइराख्नु परेन भनेपछि सबै पोजिटिभ आउने भयो। र यो जुन एक्सिस छ, यो एक्सिसमा त फोकस लाई गरेको छ, यो भर्टेक्स भयो। यो एक्सिसले चाहिँ के गर्छ भने प्याराबोलालाई इक्वल दुई भागमा डिभाइड गर्छ, ठीक छ। यो फर्स्ट क्वाड्रेन्टमा जति प्याराबोला छ, फोर्थ क्वाड्रेन्टमा पनि त्यति नै प्याराबोला हुन्छ, ठीक छ। सो यो एक्सिसले चाहिँ के गर्दो रहेछ, यो प्याराबोलालाई ठ्याक्कै आधामा काट्दो रहेछ। त्यसैले y² 4ax इक्वेसन भएको प्याराबोला चाहिँ के हुन्छ, सिमेट्रिक अबाउट x एक्सिस हुन्छ, ठीक छ। के हुने रहेछ, सिमेट्रिक अबाउट x एक्सिस चाहिँ हुने रहेछ यहाँनेरि। यसरी हामीले यससँग डिल गर्न सकिन्छ। अब हामीले अरु इक्वेसनहरु पनि हेर्छौं। एउटा इक्वेसन डेराइभ गरिसकेपछि यो पोइन्ट भनेको तपाईलाई थाहा नै छ, भर्टेक्स हो हैन। र भर्टेक्स चाहिँ यदि यस्तो खालको इक्वेसन छ भने ओरिजिनमा लाई गर्छ र यहाँनेरि जुन a भन्ने हामीले लेन्थ लियौं, भर्टेक्स देखि फोकल लेन्थ, फोकस सम्मको डिस्टेन्सलाई चाहिँ यो a भनेको थियौं, a भन्नाले हामीलाई फोकल लेन्थ भनेर पनि भन्छ। भर्टेक्स देखि फोकस सम्मको डिस्टेन्सलाई चाहिँ फोकल लेन्थ भनेर भन्छ। अब अर्को कुरा भनेको ल्याटस रेक्टम भनेर छ, ल्याटस रेक्टम। सो ल्याटस रेक्टम पनि यही फिगरमा हेरौं। सपोज यो मेरो फोकस भयो, यसको कोअर्डिनेट के छ, a, 0 छ। यदि यहाँदेखि a डिस्टेन्स छ, मैले के गरे, अब यो एउटा पोइन्ट देखि हाम्रो यहाँनेरि एउटा लाइन ड्रा गरे जुन चाहिँ परपेन्डिकुलर छ यसरी, ठीक छ। के छ त, यो लाइन चाहिँ परपेन्डिकुलर छ, यहाँ हेर्नु त, यो यसरी परपेन्डिकुलर छ नि, यहाँ हाम्रो एक्सिस सँग चाहिँ एउटा लाइन परपेन्डिकुलर छ र यो चाहिँ हाम्रो फोकसबाट पास भइरहेको छ। अब यसको x कोअर्डिनेट भनेको त a भयो, यता तलको पनि a नै भयो। अब y कोअर्डिनेट भेट्नु पर्यो। y² 4ax हाम्रो इक्वेसन, x को भ्यालु a भयो भने 4a² भयो, y² भनेपछि y को भ्यालु के हुन्छ, प्लस माइनस 2a हुन्छ। भनेपछि अब फर्स्ट क्वाड्रेन्टमा भ्यालु पोजिटिभ आउँछ, 2a भयो। फोर्थ क्वाड्रेन्टमा त y को भ्यालु नेगेटिभ हुन्छ, सो यहाँनिर -2a आयो, ठीक छ। यति कुरा बुझ्नु भयो। मेरो फर्स्ट क्वाड्रेन्टमा y को भ्यालु पोजिटिभ हुन्छ, त्यसैले यो 2a भयो र फोर्थ क्वाड्रेन्टमा चाहिँ मेरो भ्यालु नेगेटिभ हुन्छ y को, त्यसैले यहाँनिर -2a भयो। र यो डिस्टेन्स जुन छ, यो पोइन्ट देखि यो पोइन्ट, सपोज मैले यो पोइन्टलाई
पी माने यो पोइन्टलाई पी ड्यास माने भने यो पी देखि पी ड्यास सम्मको एउटा जुन डिस्टेन्स आउँछ यसलाई चाहिँ ल्याटस रेक्टम भनेर भनिन्छ। ठीक छ, यो एउटा कर्ड हो। कर्ड भनेको कुनै पनि कर्वको दुईटा पोइन्ट्सहरूलाई जेनरली काट्ने एउटा स्ट्रेट लाइनलाई चाहिँ कर्ड भनेर भनिन्छ। सेकेन्ड पनि भन्छ कसैले, कर्ड पनि भन्छ। दुईटा पोइन्ट्सहरूलाई काट्ने, एउटा पोइन्टलाई काट्ने टेन्जेन्ट, दुईटा पोइन्टलाई काट्ने सेकेन्ड अथवा कर्ड भनेर पनि डिफाइन गरिन्छ। र यो कर्ड पी ड्यासलाई चाहिँ के भनिन्छ, ल्याटस रेक्टम भनेर भनिन्छ। यस्तो लाइन अथवा यस्तो कर्ड जुन चाहिँ फोकसबाट पास हुन्छ र हाम्रो एक्सिससँग परपेन्डिकुलर छ त्यसलाई चाहिँ के भन्दो रहेछ, ल्याटस रेक्टम भनेर भन्दो रहेछ। ठीक छ, कुरा बुझ्यो। अब सपोज अर्को के छ, y स्क्वायर इज इक्वल्स टू -4ax भन्ने इक्वेसन लिए। अब यहाँनिर हेर्दा त y इज इक्वल्स टू -4ax भयो। अब यो माइनस सिम्बल भयो भने त y को भ्यालु इमेजिनरी आउँछ भनेपछि मेरो x को भ्यालु जहिले पनि के हुनु पर्यो, नेगेटिभ हुनु पर्यो। यदि मेरो x को भ्यालु जहिले पनि नेगेटिभ, अब a त जहिले पनि एउटा पोजिटिभ नम्बर हुन्छ हैन, र x को भ्यालु नेगेटिभ भएन भने त y इमेजिनरी आइदिन्छ। यहाँनिर कस्तो हुने भयो त भन्दा x को भ्यालु मलाई जहिले पनि के चाहियो, नेगेटिभ चाहियो। x को भ्यालु जहिले पनि नेगेटिभ बनाउन मैले के गर्नु पर्यो त, यहाँ हेरौँ त ल, यो मेरो x एक्सिस भयो, यतापट्टि x ड्यास भयो, यतापट्टि y भयो र यतापट्टि y ड्यास भयो। अब x को भ्यालु नेगेटिभ हुनको लागि त म त सेकेन्ड क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टमा आउनु पर्यो, नभए त x को भ्यालु के आइदिन्छ त, पोजिटिभ आइदिन्छ। पोजिटिभ आइदियो भने त के भयो, मेरो y को भ्यालु इमेजिनरी आयो। त्यही भएर यहाँनिर x को भ्यालु मलाई नेगेटिभ चाहिन्छ। ठीक छ, x को भ्यालु नेगेटिभ चाहियो। अब यो पनि एउटा ओरिजिनबाट पास हुने इक्वेसन हो। ठीक छ, ओरिजिनबाट पास हुनु पर्यो र y को भ्यालु त यहाँनिर के हुन्छ, पोजिटिभ नेगेटिभ जे पनि हुन पाउँछ। y को भ्यालु पोजिटिभ नेगेटिभ जे पनि हुन पायो, तर के भन्दा x को भ्यालु चाहिँ के हुनु पर्यो, जहिले पनि नेगेटिभ हुनु पर्यो। सो हाम्रो प्याराबोला चाहिँ यस्तो खालको आउँछ, सर्ट एन्ड यस्तो खालको आउला। यो पोइन्ट भनेको मेरो भर्टेक्स हो। अब एउटा डिरेक्ट्रिक्स त चाहिन्छ मलाई। सपोज मैले यहाँनिर एउटा डिरेक्ट्रिक्स बनाएर डिरेक्ट्रिक्स भयो यो। ठीक छ, एउटा डिरेक्ट्रिक्स भयो, यो मेरो भर्टेक्स भयो ओरिजिनमा 0,0। यहाँनिर एउटा मेरो फोकस छ -a,0। यो र यहाँ बिचको डिस्टेन्स कति हो त, डिस्टेन्स त a हो। सपोज मैले एउटा कुनै पोइन्ट p लिए भने अलिक थोरै नै डिस्टेन्स भएछ है, अझै नजिकै चाहिँ बनाउँ होला, टेन्टेटिभ देखियोस् न। र यहाँनिर मैले एउटा लाइन यसरी क्रिएट गरेँ। अब यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, इक्वल हुनु पर्यो। अब फोकसदेखि भर्टेक्ससम्मको डिस्टेन्स जति छ, भर्टेक्सदेखि यहाँसम्मको डिस्टेन्स इक्वल हुनु पर्यो। सो यो कोअर्डिनेट भनेको चाहिँ अब a,0 हुने भयो हैन, र यो हाम्रो जेड यम भनेको चाहिँ के हुने भयो, डिरेक्ट्रिक्स हुने भयो। र y स्क्वायर इज इक्वल्स टू -4ax को लागि यो हाम्रो इक्वेसन हुने भयो। ठ्याक्कै मिरर इमेज जस्तो देखियो नि, ठ्याक्कै यो प्याराबोलालाई उल्टाइदिए जस्तो हैन, अथवा 180 डिग्री हरेक पोइन्टलाई 180 डिग्रीले रोटेट गरे जस्तो भयो। 180 डिग्रीले रोटेट गर्दाखेरि y स्क्वायर इज इक्वल्स टू -4ax इक्वेसन आउँदो रहेछ हैन। त्यसै गरी अब अर्को भनेको चाहिँ x स्क्वायर इज इक्वल्स टू 4ay भन्ने इक्वेसन लिए मैले। अब ठ्याक्कै उल्टो खालको यहाँनिर के देखिन्छ त भन्दा, मैले एक्सिस क्रिएट गर्छु सुरुमा मेरो, यसरी मैले एउटा एक्सिस क्रिएट गरेँ। यो एक्सिसमा यो x भयो, यतापट्टि x ड्यास छ, यहाँनिर y छ, यहाँनिर y ड्यास छ। अब x स्क्वायर इज इक्वल्स टू 4ay भनेपछि x को भ्यालु पोजिटिभ नेगेटिभ जे पनि हुन पायो, तर y को भ्यालु जहिले पनि के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। x इज इक्वल्स टू √4ay छ, a भनेको एउटा पोजिटिभ नम्बर हो, पोजिटिभ नम्बर। अब y को भ्यालु नेगेटिभ भइदियो भने x को भ्यालु इमेजिनरी आउँछ, त्यो भएर y को भ्यालु जहिले पनि पोजिटिभ हुनु पर्यो। सो मेरो प्याराबोला चाहिँ फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा मात्रै पर्छ, किनभने यो क्वाड्रेन्टहरुमा y को भ्यालु पोजिटिभ हुन जान्छ। अब
कस्तो खालको पोइन्ट्सहरु आउला त भन्दा यहाँनेरि यसरी प्याराबोला बन्छ, यसरी प्याराबोला बन्छ। यो भनेको मेरो भर्टेक्स हुन्छ। भर्टेक्स देखि ए डिस्टेन्समा के पर्छ त मेरो भर्टेक्स देखि ए डिस्टेन्समा चाहिँ फोकस पर्छ। यो फोकसको कोअर्डिनेट 0, a हुन्छ। अब सर्टेन यहाँदेखि एउटा यसरी मैले ताने र यति डिस्टेन्स र यहाँनेर अर्को मैले एउटा लाइन तान्नु पर्ने हुन्छ। सपोज लाइन यो भयो मेरो हैन। अब यो पोइन्ट देखि यो पोइन्ट यतिको डिस्टेन्स, सपोज यो पी पोइन्ट हो, यहाँ एउटा परपेन्डिकुलर ड्रा गरे भने यो एफपी इज इक्वल्स टु पीएम हुन्छ र यो मेरो सी ड्याश भनेको चाहिँ के भनेको डाइरेक्ट्रिक्स भनेको। ठीक छ, यसरी सी ड्याश मैले डाइरेक्ट्रिक्स भेटे र x स्क्वायर इज इक्वल्स टु 4a भएको इक्वेसन हुन्छ। ठीक छ, र यहाँनेर एउटा कुनै पोइन्टको भ्यालु भनेको सपोज यति डिस्टेन्स a छ भने यो डिस्टेन्स पनि a छ। अब यो यसको यो पोइन्टको कोअर्डिनेट के हुने भयो 0, -a यसको कोअर्डिनेट हुने भयो हैन। 0, -a चाहिँ यसको कोअर्डिनेट हुने भयो। अब तपाईले लाइनको इक्वेसन पनि झिक्न सकिहाल्नुहुन्छ, यस्तो केही गाह्रो हुँदैन। कुनै पनि y एक्सिसको स्लोप के हुन्छ त y एक्सिस अथवा y लाइनको मात्रै स्लोप भनेको स्लोप निकाल्दाखेरि हामीले के गर्छौं त राइज बाइ रन निकाल्छौं। अब यो जुन सी ड्याश भन्ने लाइन छ यसमा त राइज केही पनि छैन, यो त कुदी मात्रै रहेछ। सो राइज 0 छ, समथिङ भ्यालु अफ रन छ भने चाहिँ यसको भ्यालु 0 हुने हो। अब यसको इक्वेसन के हुन्छ होला त, यसको डाइरेक्ट्रिक्सको इक्वेसन निकाल्नु पर्यो भने y माइनस y1 इज इक्वल्स टु स्लोपलाई यम लेख्यो भने x माइनस x1 हुने भयो। y अब यो भनेको के छ त हेर्नु त भ्यालु माइनस भनेपछि प्लस a भयो, स्लोपको भ्यालु 0 छ इन्टु x माइनस 0 भनेको 0 आयो। त्यसैले y इज इक्वल्स टु माइनस a चाहिँ हाम्रो यो डाइरेक्ट्रिक्सको सी ड्याशको इक्वेसन भनेको। अरु माथिको इक्वेसनहरु पनि यसरी नै झिक्न सक्नुहुन्छ तपाईहरुले। ठीक छ, यदि x एक्सिस चाहिँ स्लोप भयो भने त्यति बेला के हुन्छ त तपाईको सरी यो डाइरेक्ट्रिक्सको इक्वेसन हेर्दा तपाईको राइज मात्रै छ रन छैन हैन। भने स्लोप भनेको त 1/0 हुन्छ, राइज मात्रै छ रन छैन। ठीक छ, माथि मात्रै गइरहेछ तर अगाडि कतै दौडिरहेको छैन भने चाहिँ स्लोप इन्फिनिटी हुन्छ अथवा 1/0 हुन्छ। र यहाँबाट हामीले इक्वेसन भेट्न सक्छौं। ठीक छ, भेट्न खोज्नु होला है एकचोटी। ल अब अर्को प्याराबोला हामीले हेर्ने भनेको चाहिँ x स्क्वायर इज इक्वल्स टु -4ay हो। र यहाँनेरिबाट के देख्न सकिन्छ भने x इज इक्वल्स टु √(-4ay लेख्यो भने यो a को भ्यालु पोजिटिभ छ। सो मेरो y को भ्यालु जहिले पनि नेगेटिभ आउनु पर्यो। यदि मेरो y को भ्यालु नेगेटिभ आएन भने के हुन्छ त इमेजिनरी नम्बरहरु आउँछ यहाँनेरि। त्यसैले मेरो प्याराबोला भनेको कहाँ पर्नु पर्यो त भन्दा थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा पर्दाखेरि मात्रै के हुन्छ त भ्यालु नेगेटिभ आउँछ। यो x भयो, यो x ड्याश भयो, यो y भयो र यो y ड्याश भयो। अब यो थर्ड क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा के हुन्छ त y को भ्यालु नेगेटिभ हुन्छ, जसको कारण x को भ्यालु जहिले पनि पोजिटिभ आउँछ। ठीक छ, के हुनु पर्यो त जहिले पोजिटिभ भन्दा पनि जे होस् यस्तो हुनु पर्यो कि y को भ्यालु चाहिँ नेगेटिभ नै आओस्। y को भ्यालु नेगेटिभ आयो भने के हुन्छ त हाम्रो यो इक्वेसनको चाहिँ सोलुसन निकाल्न सकिन्छ भन्न खोजे हो। इमेजिनरी नम्बर आउँदैन। ठीक छ, यहाँनेरि अब भर्टेक्स भनेको ओरिजिनमै पर्यो। भर्टेक्स ओरिजिनमा परिसकेपछि प्याराबोला भनेको चाहिँ यस्तो शेपमा बन्छ यहाँनेर। ठीक छ, प्याराबोला यस्तो शेपमा बन्छ र यो जुन एक्सिस छ अब यो भर्टेक्स भयो। यहाँनेरि एउटा पोइन्ट के छ यदि यो भर्टेक्स देखि a डिस्टेन्समा एउटा पोइन्ट छ हाम्रो f 0, -a भन्ने फोकस भयो हाम्रो हैन। 0, -a भन्ने फोकस भयो र त्यसपछि सपोज मैले एउटा कुनै पोइन्ट दिए सर्टेन पोइन्ट p लिए। यहाँदेखि अब एउटा सर्टेन लाइन छ अरे यतापट्टि यसरी एउटा सर्टेन लाइन छ। यो सम्मको डिस्टेन्स के हुन्छ इक्वल हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स सपोज यो यम पोइन्ट हो भने इक्वल हुन्छ। अब यो भर्टेक्स हो भने यो डिस्टेन्स a हुन्छ भने यो डिस्टेन्स पनि के हुन्छ त a नै हुन्छ।
भनेपछि यो कोअर्डिनेट के हुन्छ 0, a हुन्छ। अब यसको इक्वेसन चाहिँ तपाईको y = a इक्वेसन आउँछ होला। ठीक छ, यो इक्वेसन जुन डिरेक्ट्रिक्स छ हाम्रो c' भन्ने डिरेक्ट्रिक्स छ, यसको इक्वेसन चाहिँ y = a आउनु पर्छ। अगाडिको जस्तै राइज छैन, यहाँनेर रन मात्रै छ। रन मात्रै भएको कारण यहाँनेर के भयो, स्लोप 0 हुने भयो। स्लोप 0 भइसकेपछि छैन, माथि बढेको छैन नि त। रन भनेको चाहिँ x एक्सिसमा भ्यालु बढ्नु, राइज भनेको चाहिँ y एक्सिसमा भ्यालु बढ्नु। यो जुन हाम्रो c' छ यसको त x एक्सिसमा मात्र के भइरहेछ, भ्यालुमा चेन्ज आइरहेछ। यसरी x एक्सिसमा मात्रै भ्यालु चेन्ज आयो भने चाहिँ हामीले के भनिन्छ, ए यसको चाहिँ राइज मात्रै भइरहेको रहेछ, रन भएको रहेन रहेछ है भनेर भनिन्छ। र यसको इक्वेसन y = a भनेर निकाल्न सकिन्छ। ठीक छ, सो यसरी हामीले प्याराबोलाको विभिन्न इक्वेसनहरु हेर्यौं। अब तपाईलाई सजिलोको लागि सपोज यो इक्वेसनहरु म लेख्छु, त्यसैगरी इक्वेसनको फोकस कहाँनेरि हुन्छ भन्ने कुराहरु र डिरेक्ट्रिक्स, फोकस, डिरेक्ट्रिक्स, एक्सिस र यति नै गरौँ मैले। y² = 4ax छ भने यसको फोकस भनेको a, 0 हुन्छ। डिरेक्ट्रिक्सको इक्वेसन भनेको x = -a हुन्छ र यसको एक्सिस भनेको x एक्सिस हुन्छ। त्यसैगरी y² = -4ax छ भने यसको फोकस भनेको -a, 0, डिरेक्ट्रिक्स भनेको x = a र एक्सिस भनेको x एक्सिस हुन्छ। त्यसैगरी x² = 4ay छ भने यसको फोकस भनेको 0, a हुन्छ, डिरेक्ट्रिक्स भनेको y = -a हुन्छ र एक्सिस भनेको y एक्सिस हुन्छ। त्यसैगरी x² = -4ay छ भने यसको फोकस भनेको 0, -a हुन्छ, डिरेक्ट्रिक्सको इक्वेसन भनेको y = a हुन्छ र y एक्सिसमा यो रहिरहेको हुन्छ। अब ओपन्स भनेको कतातिर ओपन हुन्छ भनेर भन्ने। ठीक छ, सपोज मेरो प्याराबोला चाहिँ यस्तो खालको छ भने यसलाई के भनि सकिन्छ, यो चाहिँ राइट डिरेक्सनतिर ओपन छ हैन, राइट डिरेक्सनतिर ओपन छ। सो यो त y² = 4x को इक्वेसन हो। सो यो चाहिँ राइट तिर ओपन रहेछ भन्न सकिन्छ। त्यसैगरी यतापट्टिको इक्वेसन यहाँनेरि बन्छ। सो यो चाहिँ कतातिर ओपन छ, हाम्रो लेफ्ट ह्यान्ड साइड तिर ओपन छ। सो यसलाई लेफ्ट ओपन भनियो। त्यसैगरी यदि प्याराबोलालाई मैले यसरी माथि बनाए, ठीक छ, यसरी मैले प्याराबोलालाई माथि बनाए भने यो चाहिँ टप तिर ओपन छ नि, यसको माथिल्लो भाग ओपन छ हैन। सो यसलाई चाहिँ के भन्न सकियो, अप ओपन चाहिँ माथितिर ओपन अप हुन्छ। त्यसैगरी प्याराबोला यतातिर ओपन छ भने यो त डाउन तिर ओपन छ, माथितिर ओपन छैन भनेपछि यो चाहिँ ओपन अप एट डाउन भन्न सकिन्छ। ठीक छ, यसरी चाहिँ हामीले प्याराबोला सम्बन्धी धेरै कुराहरु हेर्यौं। यहाँनेरि इक्वेसन्सहरु हेर्यौं, त्यसैगरी फोकस, डिरेक्ट्रिक्सहरुको बारेमा हेर्यौं, कस्तो भ्यालु चाहिँ चुज गर्नुपर्ने रहेछ, सिमेट्रिकको बारेमा हेर्यौं। जस्तै हाम्रो x² = 4ay इक्वेसन चाहिँ सिमेट्रिकल अबाउट y एक्सिस छ भन्ने कुरा थाहा पायौं हामीले हैन। x² = 4ay मा चाहिँ y एक्सिसले प्याराबोलालाई दुईटा इक्वल भागमा डिवाइड गर्छ। त्यसैगरी y² = -4ax मा x एक्सिसले चाहिँ प्याराबोलालाई दुईटा इक्वल भागमा डिवाइड गर्दो रहेछ हैन, सिमेट्रिकल हुँदो रहेछ भन्ने कुराहरु थाहा पायौं। र अन्तिममा चाहिँ हामीले सबैलाई सम अप गर्ने गरी सबै इक्वेसन्सहरु लेख्यौं। सो यहाँनेरि सम्म तपाईलाई कुनै ठाउँमा प्रब्लम भयो, बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।